हाई नमस्ते म कविता आज म फेरि पनि हाम्रो युट्युब च्यानल केएल बाइन्समा मेरो आफ्नो F2 भिजा इन्टरभ्यू एक्सपिरियन्सहरू सेयर गर्न गइरहेको छु। मेरो इन्टरभ्यू डेट थियो 2017 नभेम्बर 28 मन्डे 8:15 AM मा थियो। सो म त्यहाँ 7:45 AM मा नै पुगेको थिएँ अगाडि नै। अनि त्यसपछि म त्यहाँ गएर आधा घन्टा अगाडि नै पुगेको भएर मैले कफी अर्डर गरेँ त्यहाँ एउटा सपमा, एमबिसी अगाडिको सपमा। त्यहाँ गएर कफी अर्डर गरेपछि कफी खाएँ। कफी यति स्ट्रङ थियो कि एकदमै तितो है। झन् इन्टरभ्यूको लागि म एकदमै डराएको थिएँ, आत्तिएको थिएँ। झन् एकदमै तितो कफी अर्डर गरेछु। म वान्सिकभन्दा बढी लिन सकेन। म त्यहाँ पैसा पे गरेर एमबिसी अगाडि तल गइसकेँ र 8:15 को साइन देखाइसकेपछि हामी चाहिँ 8:15 जतिको सबै रुट क्रस गरेर एमबिसी अगाडि गयौँ। र एमबिसी अगाडि जाँदाखेरि चाहिँ फर्स्टमा राख्नुपर्ने डकुमेन्ट भनेको चाहिँ अपोइन्टमेन्ट लेटर, DS 160, I-20हरू र अरू डकुमेन्टहरू त्यस्तै राख्न सक्नुहुन्छ। र गेट पास गरिसकेपछि वेटिङ हलमा त्यहाँ बस्यौँ हामी। वेटिङ हलमा त्यहाँ बस्दाखेरि दुईजनाको ग्रुपमा मात्रै भित्र पठाउँछ, अर्को बिल्डिङमा, फर्स्ट बिल्डिङमा। र फर्स्ट बिल्डिङ हुन्छ, फर्स्ट बिल्डिङको फर्स्ट डोर हुन्छ। हामी त्यहाँ वेटिङ गर्नेहरूको, वेटिङमा बस्नेहरूको फर्स्ट डोर भनेको चाहिँ आउटडोर हो। त्यो चाहिँ भित्र इन्टरभ्यू दिइसकेपछि चाहिँ निस्किने डोर हो त्यो भने। सेकेन्ड डोर भनेको चाहिँ हामी इन्टरभ्यूमा दिन जानेहरूको इनर डोर हो त्यो चाहिँ। त्यहाँभित्र हामी गइसकेपछि बडी स्क्यान हुन्छ र हाम्रो सामानहरू सबै स्क्यान हुन्छ। त्यहाँ हामीले कुनै पनि मेटलको सामानहरू आफ्नो बडीमा राख्न पाउँदैनौँ। या पेन समेत राख्न पाइँदैन, या तपाईँले कुनै पनि त्यहाँ कोइन्सहरू राख्न पाउनु हुँदैन। सो त्यो भयो। त्यसपछि हामी वेटिङ सामानहरू राख्यौँ। सामान राखेपछि हजुरहरूको यदि ब्यागहरू छ भने, या तपाईँको रिलेटिभ्सहरू कोही हुनुहुन्छ बाहिर भने उहाँहरूले राख्न सक्नुहुन्छ। र तपाईँको एक्लै हुनुहुन्छ भने हजुरहरूले चाहिँ सामान चाहिँ त्यहाँ नै लकरमा राखिदिनुहुन्छ। र म एक्लै इन्टरभ्यू दिन गइरहेको भएर मेरो चाहिँ ब्यागहरू सबै सामानहरू चाहिँ लकरमै राखेर मलाई लकरको चाहिँ कुपन नम्बर दिनुभयो र मैले त्यो कुपन नम्बर राखेँ। र त्यसपछि हामी अर्को प्यासेजमा गयो। फर्स्ट बिल्डिङ क्रस भइसकेपछि हामी सेकेन्ड प्यासेजमा आयो। हामी सेकेन्ड वेटिङ रुममा आयो। त्यहाँ वेटिङ रुममा हामी एकदमै धेरैजना थियौँ, लगभग हामी 15-20 जनाको ग्रुपमा नै थियौँ होला। त्यसमा चाहिँ हाम्रो 7-7 जनाको ग्रुप गरेर चाहिँ इन्टरभ्यू हलभित्र पठाउनुहुन्थ्यो नेक्स्ट बिल्डिङमा। त्यहाँ हामी कुर्यौँ, लगभग हामी 10 मिनट जति हामी त्यहाँ कुर्यौँ होला। त्यसपछि हामीलाई बोलाउनु भयो त्यहाँको गार्ड दाइले इन्टरभ्यू हलको लागि। हाम्रो ग्रुपको चाहिँ फर्स्टमा परेको थिएँ म, सरी। अनि त्यहाँ चाहिँ डोर भित्रबाट कसरी पनि खोल्नु भएन। सुरु मैले त्यहाँ एउटा बेल देखेर मैले त्यो बेल प्रेस गरेँ। त्यो बेल चाहिँ जस्ट फर अन्ली डिसेबल पिपुलहरूको लागि मात्रै रहेछ। र भित्रबाट स्टाफले यो चाहिँ डिसेबलको लागि मात्रै हो भनेर भन्नुभयो। र हामी भित्र गयौँ। र भित्र गइसकेपछि फर्स्टमा आउँछ काउन्टर नम्बर 1 साइड डोर नजिकैको काउन्टरको स्टाफले चाहिँ हाम्रो डकुमेन्टहरू चेक गर्नुहुन्छ। हाम्रो I-20 हाम्रो DS 160 फर्म र अपोइन्टमेन्ट लेटर चाहिँ उहाँले स्क्यान गरेर हेर्नुहुन्छ। अनि त्यति भइसकेपछि हामी जान्छौँ नेक्स्ट काउन्टरमा। नेक्स्ट काउन्टर सायद 2 काउन्टर नम्बरमा परेको थिएँ म। 2 काउन्टर नम्बरमा चाहिँ हामीले फिङ्गरप्रिन्ट दिन्छौँ। त्यसपछि हामीले 2x2 को फोटो दिन्छौँ। 2x2 को फोटो मेरो क्यान्सल भयो, किनभने 2x2 को फोटोमा चाहिँ खै एडिट भयो भनेर भन्नुभयो। मैले पहिलाको भिडियोहरूमा पनि भनेको छु, सकेसम्म 2x2 को फोटो DS 160 फर्म भर्दाखेरि कुनै पनि एडिट नगरौँ, त्यही फोटोले नै हामीलाई काम गर्छ। तर मेरो DS 160 मा चाहिँ त्यो फोटो एक्सेप्ट भयो, तर एमबिसीमा चाहिँ त्यो फोटो एक्सेप्ट भएन। उहाँले एडिट छ यो फोटो भन्नुभयो। सो म बाहिर गएर हतारमा बाहिर गएर एमबिसी अगाडिको फोटो स्टुडियोमा गएर चाहिँ 2x2 को फोटो लिएँ। र 2x2 को फोटो लिएर आइसक्दाखेरि त्यहाँ एकदमै धेरै होल थियो। नभेम्बर विन्टर सिजन भए पनि भित्रको माहौल चाहिँ एकदमै तातो माहौल थियो। र इन्टरभ्यू दिने पनि मभन्दा अगाडि लगभग 10-15 जना नै हुनुहुन्थ्यो होला। र भिजा रिजेक्टको रेट त्यस्तो हाई पनि भन्नु मिल्दैन। म जाने बेला पनि 2 जना भाइले पाइसक्नु भएको थियो मभन्दा अगाडिको भाइले। सो त्यसपछि हामी फिङ्गर प्रिन्ट्स र फोटोको काम भइसकेपछि मलाई चाहिँ इन्टरभ्यूको लाइनमा बसाल्नु भयो। र इन्टरभ्यूको लाइनमा बस्दाखेरि चाहिँ हामी सबै एउटै लाइनमा बस्छौँ। जस्तो F1 को लागि छुट्टै, टुरिस्टको लागि छुट्टै र F2 को लागि छुट्टै त्यस्तो भन्ने चाहिँ हुँदैन। त्यसपछि लाइनमा बस्यो। र लाइनमा बस्दाखेरि त्यहाँ स्टाफहरूले नै यो काउन्टरमा जानु, यो काउन्टरमा जानु भन्दै हुनुहुन्थ्यो। र म चाहिँ काउन्टर नम्बर 6 मा परेँ।
काउन्टर नम्बर 6 मा 30+ को एउटा भ्यू हुनुहुन्थ्यो, उहाँ लेडी हुनुहुन्थ्यो र फर्स्टमा मैले उहाँलाई नमस्ते म्याम भने र उहाँले पनि नमस्ते भन्नुभयो र I-20 पास गर्नु भन्नुभयो र मैले I-20 पास गरेपछि उहाँले बल्ल क्वेसन सोध्नुभयो कि नेपालीमा दिनुहुन्छ कि इङ्ग्लिसमा दिनुहुन्छ भनेर सोध्नुभयो र मैले नेपालीमै दिन्छु, नेपालीमा नै दिन्छु भने मैले, अनि उहाँले नेपालीमै सजिलो हुन्छ भन्नुभयो उहाँले पनि। सो मैले नेपालीमै नै दिने भनेर उहाँलाई कन्फर्म गरिसकेपछि उहाँले अर्को क्वेसन गर्न थाल्नुभयो, कहिले बिहे गर्नुभएको भनेर भन्नुभएको थियो र मैले मेरो फर्स्ट क्वेसन नै म्यारेज डेट थियो। सो मैले नेपाली र इङ्ग्लिसमा मेरो आफ्नो म्यारेज डेट भने। त्यसपछि उहाँले चाहिँ म्यारेज सर्टिफिकेट माग्नुभयो र मैले म्यारेज सर्टिफिकेट पास गरेँ र त्यसपछि उहाँले सोध्नुभयो हस्बेन्ड कहिले इन्ट्री गर्नुभएको भनेर सोध्नुभयो, कति भयो गएको र इन्ट्री डेट सोध्नुभयो। सो मैले इन्ट्री डेट र 4 months रनिङ भनेर एन्सर भनेँ र त्यसपछि उहाँले म्यारेज फोटो माग्नुभयो र मैले म्यारेज फोटो एल्बम चाहिँ पास गरेँ र उहाँले कति राम्रो है भनेर भन्नुभयो अनि मैले थ्याङ्क यू भनेँ। अनि त्यसपछि उहाँले मलाई लास्ट क्वेसन सोध्नुभयो बेबी छ कि छैन भनेर सोध्नुभयो अनि मैले छैन भनेँ र मलाई मेरो इन्टरभ्यूमा झुकाउनको लागि सोधेको क्वेसन नै यही थियो कि, किनभने उहाँले स्क्रिनमा हेर्दै भन्नुभएको थियो र मैले DS 160 मा फर्म भर्दाखेरि नै नम्बर अफ चिल्ड्रेनमा चाहिँ नो एनी चिल्ड्रेन भनेर राखेको थिएँ अनि मैले एन्सर दिँदाखेरि चाहिँ कुनै पनि चाइल्डहरू छैन, किनभने 4 months रनिङ भएको छ हाम्रो म्यारेज भएको। सो 4 महिनामा हाम्रो बच्चा कुनै पनि बच्चाहरू छैन भनेर मैले उहाँलाई एन्सर दिएँ अनि उहाँले हो है यस्तै लाइक यस या हो भन्ने खालको सिग्नल दिनुभयो। अनि त्यसपछि उहाँले भन्नुभयो ल म हजुरको भिजा इस्यु गर्छु, काउन्टर नम्बर 11 मा गएर पैसा पे गर्नुहोस् भनेर भन्नुभयो र म त्यसपछि काउन्टर नम्बर 11 मा गएँ र काउन्टर नम्बर 11 सम्म पनि म कसरी गएँ एकदमै अनएक्सपेक्टेड भिजा इन्टरभ्यू थियो मेरो, किनभने मेरो फर्स्टमा नै हो मैले 16 month अगाडि नै F1 मा अप्लाई गर्दाखेरि म रिजेक्ट भएको थिएँ। सो त्यो रिजनले पनि मलाई रिजेक्ट गराउँछ कि भनेर मनमा चाहिँ त्यो लागिरहेको त्यस्तो थियो, तर त्यस्तो भएन। अनि म काउन्टर नम्बर 11 मा गएँ र काउन्टर नम्बर 11 मा प्याक भएको भएर मलाई चाहिँ उतापट्टि अर्को चेयरमा चाहिँ वेटिङमा राखेको थियो। अनि मेरो पालो आइसकेपछि चाहिँ म चाहिँ काउन्टर नम्बर 11 मा गएर $200 को नेपाली कन्भर्ट गरेर मैले पैसा पे गरेँ र उहाँले इन्भेस्टमेन्ट ब्याङ्कमा गएर चाहिँ पासपोर्ट लिन सक्नुहुन्छ र मेल आउँछ हजुरलाई भनेर एउटा रिसिप्ट दिनुभयो त्यो पैसाको। त्यसपछि मैले पैसा तिरिसकेपछि म चाहिँ बाहिर निस्केँ। बाहिर निस्किँदा मैले आफ्नो त्यो जुन सामानहरू राखेको थियो त्यो सामानहरू चाहिँ त्यो कोइन त्यो कुपन दिइसकेपछि उहाँले सामान दिनुभयो र म चाहिँ मेरो इन्टरभ्यू चाहिँ त्यो दिन सकियो र मेरो पासपोर्ट लिने बेलामा चाहिँ कस्तो भयो नि मिनिमम हजुरहरूको पासपोर्ट चाहिँ 3 to 5 days भित्र नै तपाईँको आउँछ, तर मेरो चाहिँ मैले आज इन्टरभ्यू दिएँ भोलिपल्ट नै मलाई 5 बजे मेल आयो कि हजुरको पासपोर्ट चाहिँ लिन आउन सक्नुहुन्छ भनेर। म झन् डराएँ त्यो बेलामा पनि, मैले त्यो बेलामा पनि म डराएँ किनभने मेरो एक दिनभित्रमा नै आउने रेयर चान्स हुन्छ, किनभने मिनिमम विकडेजमा चाहिँ 3 to 5 days मा आउँछ र विकेन्डमा चाहिँ तपाईँको 1 week पनि लाग्छ। मेरो हस्बेन्डको आउँदाखेरि पनि 1 week लागेको थियो। सो मेरो चाहिँ आज दियो भोलि नै मिलाएर पर्सि नै लिन गएँ र म चाहिँ एकदमै डराएँ। मैले चाहिँ मेरो ल स्योर मेरो भिजा पासपोर्टमा चाहिँ भिसा लागेन त्यो भएको भएर नै हो भन्ने जस्तो मनमा भएर म इन्भेस्टमेन्ट ब्याङ्कमा गएर पासपोर्ट लिँदाखेरि चाहिँ जस मेरो पासपोर्टमा चाहिँ भिजा लागेर आएको थियो। यो नै हो मेरो भिजा इन्टरभ्यू एक्सपिरियन्स। त्यस्तो गाह्रो क्वेसन भन्छ चाहिँ सोध्दैन, त्यही हो DS 164 मा हामीले जे भर्छौँ त्यो नै खालको क्वेसनहरू सोध्छ र बिहा र इन्टरभ्यूमा जानुभन्दा अगाडि हामीले त्यस्तो हामी म्यारिड हो भनेर या हामी म्यारिड भिसामा जाँदैछौँ भनेर होइन ड्रेसअपमा चाहिँ हामीले एकदमै हेभी टाइपको साडी चुरा नै लगाएर जानुपर्छ, यति लामो सिन्दुर लगाएर जानुपर्छ त्यस्तो चाहिँ हुँदैन। आफूलाई जुन कम्फर्टेबल हुन्छ सिजन अनुसारको जुन कम्फर्टेबल एकदमै आफूलाई त्यहाँ हिँडुल गर्दाखेरि पनि गाह्रो नहोस्, आफूलाई कुनै पनि डिस्कम्फर्ट फिल नहोस् त्यो ड्रेसले। सो नर्मल ड्रेस नै लगाएर तपाईँहरू जान सक्नुहुन्छ र कलरको अनुसार पनि अब हजुरहरूलाई कुनै पनि त्यस्तो गुड लक कलर छ भने त्यो कलरको नै लगाएर जान सक्नुहुन्छ र होइन भने हजुरले यो कलर लगाएर बियोलाई राम्रो इम्प्रेस हुने या यो ड्रेस लगाएर बियोलाई इम्प्रेस हुने भन्ने चाहिँ त्यस्तो हुँदैन। तर त्यस्तो आफूले नर्मल पेन्ट टी सर्ट या कुर्ताहरू चाहिँ लगाएर जाँदाखेरि राम्रो हुन्छ।
यो थियो मेरो भिसा इन्टरभ्यू एक्सपिरियन्स। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो भिडियोहरू, हामीले युएस भिसा इन्टरभ्यू सम्बन्धी बनाएकै भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोला। हाम्रो यो च्यानल नयाँ हो, सो प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। अनि हजुरहरूलाई कुनै पनि F2 या F1 सम्बन्धी कुनै पनि क्वाइरिजहरू छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। And thank you so much for watching भन्न चाहन्छु, and bye bye.